अखिल भुवन जन्मस्थेम भंगादिलीले विनत विविध भूत व्रात रक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषि भक्तिरूपा यदि वदिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अकारण करुणाकर करुणा वरुणालय जगन्नियंता भक्तवांछा कल्पतरो भगवान लक्ष्मी नारायण को स्वरूभूत श्री स्कंद पुराणबाट लिएको वैशाख मास महात्म्य को हामी 19औं अध्यायको प्रसंग यहाँको सामनेमा प्रस्तुत गर्दैछौं। श्रद्धेय भक्तगण, श्रुत्वा धर्मं विजानाति श्रुत्वा त्यजति दूरमति श्रुत्वा ज्ञानमवाप्नोति श्रुत्वा मोक्षमवाप्नुयात्। हाम्रा महर्षिहरूले शौनकादि गरेका 88,000 मुनिलाई सुत पौराणिकजीले नैमिषारण्य नाम गरेका क्षेत्रमा श्रुत्वा धर्मं विजानाति सुनेर धर्मलाई जानिन्छ, श्रुत्वा त्यजति दूरमति सुनेर दुर्मतिलाई पनि त्यागिन्छ अर्थात् दूषित मतिलाई पनि त्यागिन्छ। जसरी जान्नु पर्ने हो धर्मलाई श्रुत्वा मोक्षमवाप्नुयात्। धेरै धेरै यस्ता महापुरुषहरूका कथनलाई सुनेर सामान्यभन्दा सामान्य व्यक्तिले पनि मोक्ष प्राप्त गर्न सकेका छन्। त यसै प्रसङ्गमा वैशाख मास महात्म्यमा हामी के सुन्दैछौँ त भन्दाखेरि भगवान श्रीहरिको उपासना गर्ने तरिका, भगवान विष्णुको प्रसङ्ग, सत्सङ्गलाई त्यस्तै प्रकारले हेर्नुभयो हाम्रा महर्षिहरूले। यहाँ एकजना व्याधको प्रसङ्ग हजुरहरूले सुनिरहनु भएको नै छ। 18 अध्यायमा 19 अध्यायमा हामी त्यही प्रसङ्गलाई जोड्दै व्याधले के भने शङ्ख नाम गरेका मुनिसँग भने विष्णुमुद्दिश्य कर्तव्यम धर्म भागवता शुभा। भगवान विष्णुलाई उद्देश्य गरेर भागवत आदि गरेका धर्मको बारेमा हजुरले बताउनु पर्यो। कस्तो प्रकारको स्वरूप भगवानको छ, किम्बा तस्य हि लक्षणम, लक्षण कस्तो छ, किम मानम तस्य सद्भावम, ककलले जाने, कीदृशा वैष्णवा धर्म, केन वा प्रियते हरि, कस्ता छन् वैष्णव धर्महरू, कस्ता प्रकारले भगवान प्रसन्न हुनुहुन्छ। व्याधले यस्तो प्रश्न गरेपछि व्याध पूर्व जन्ममा को थिए यो प्रसङ्ग हजुरले 18औं अध्यायमा श्रवण गर्नुभयो। त्यस पछाडि गएर शङ्खमुनिले व्याधको पूर्व जन्मको सबै वृत्तान्त बताएर सत्सङ्गको महिमा कति ठुलो हुँदो रहेछ, शङ्खमुनिसँग भेट भएर शङ्खमुनिसँग सत्सङ्ग गर्ने प्रक्रियामा लागेका व्याधले आफ्नो जीवनलाई नै परिवर्तन गरिदिए। शङ्खमुनि भन्नुहुन्छ शृणु व्याध प्रवक्ष्यामि, भगवान विष्णुको स्वरूपको बारेमा व्याध म तपाईलाई बताउँछु, तिमीलाई बताउँछु, तिमी सुन। परन्तु भगवान विष्णुको महिमाको बारेमा वर्णन गरेर कसैले पनि सक्दैन। भगवान पूर्ण शक्ति, पूर्ण गुणो हो, निर्दिष्ट सकलेश्वर, पूर्ण शक्तिमान हुनुहुन्छ, पूर्ण ज्ञान पूर्ण हुनुहुन्छ, शक्ति पूर्ण हुनुहुन्छ। यस्तो परमात्मा भगवान विष्णुलाई भगवानका ती भक्तहरूले, भगवानका ती प्रेमीहरूले बुझ्दछन् जो सदा सर्वदा भागवत धर्ममा आबद्ध भएका छन्, भागवत धर्मलाई नै सर्वोपरि मान्ने भएका छन्। भगवान विष्णुलाई 3 प्रकारले बुझिन्छ, प्रत्यक्षले, अनुमान प्रमाणले र शास्त्र प्रमाणले। प्रत्यक्ष, अनुमान र शास्त्र प्रमाण। आदौ नरोत्तमं विद्यात् इत्युक्ते ज्ञाने शुचं तया। प्रत्यक्ष जसले भगवान श्रीहरिको उपासना भागवत धर्म मूलक प्रसङ्गद्वारा गरेका छन् तिनीहरूले प्रत्यक्ष रूपले भगवानलाई प्राप्त गर्न सके, प्रत्यक्ष भइहाल्यो। अनुमान, यत्र यत्र धूम तत्र तत्र बन्ही, यसलाई अनुमान प्रमाण भएर भनिन्छ। जहाँ जहाँ धुवाँ आउँदैछ त्यहाँ अग्नि छन् भन्ने कुरो प्रमाण लाग्दछ। त्यस्तै प्रकारले भगवानलाई जान्न सकिन्छ हैन, अनुमान प्रमाण।
अनि शास्त्रीय प्रमाण शास्त्रमा वर्णन गरेको छ भगवानका कल्याण गुणगणहरूको सदा सर्वदा चिन्तन गर्नु, भगवानका सेवामा आफू तल्लीनतापूर्वक लाग्नु, भगवानको उपासना गर्नाले मेरो कल्याण हुन्छ भन्ने भाव मनमा राखेर यस्ता प्रकारले गर्नुपर्छ। किनभने यी सबै पाञ्चरात्र महाभारत आदि गरेका धर्मशास्त्रले हामीलाई भगवान विष्णुको उपासना गर्ने प्रक्रियालाई बुझाएका छन्। याद सुन तिमी, पाञ्चरात्र आगममा भगवत प्राप्ति गर्ने साधनाहरू यानि कि सामान्यभन्दा सामान्य जो कर्म पनि हामी यदि गर्दछौँ भने ती सामान्यभन्दा सामान्य कर्महरूलाई पनि भगवानको कैङ्कर्य बुद्धिले गर्नुपर्दछ भनेर पाञ्चरात्र आगमले हामीलाई राम्रो प्रकारले बताएका छन्। किनकि श्राद्धादि कर्म, नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म, शास्त्रमा तीनवटा कर्म बताएका छन्। नित्य कर्म जो प्रत्येक दिन हामी बिहान उठेर शौचादि क्रिया आदिबाट निवृत्त भएर स्नान गरेर आएर आफ्नो स्वरूप बनाएर तिलक चन्दन लगाएर गायत्री मन्त्रको उपासना गरेर गुरु मन्त्रको उपासना गरेर स्वाध्याय गरेर जो गरिन्छ यसलाई नित्य कर्म भनेर भनिन्छ। दैनिक गरिन्छ यी कर्महरू। नैमित्तिक कर्म एकादशीको व्रत, यस्तै वैशाख मासको उपासना, कार्तिक मासको उपासना, नवरात्रको उपासना, शिवरात्रिको उपासना, जन्माष्टमीको उपासना, यसलाई नैमित्तिक कर्म भनेर भनिन्छ। नित्य कर्म नैमित्तिक कर्मलाई कहिल्यै लोभ गर्नु पनि हुँदैन, गरिरहनु पर्दछ। यी पनि भगवत कैङ्कर्य बुद्धिले गर्नुपर्दछ, न कि मैले यसबाट कुनै न कुनै फल प्राप्त गरौँ भनेर। फलको आशा नगरी गरिने कर्मको नाम यसरी निष्काम कर्म भनेर भनिएछ। नित्य नैमित्तिक काम्य कर्म अर्को हुन्छ। काम्य कर्म पुत्र प्राप्तिका लागि, धन प्राप्तिका लागि, ऐश्वर्य प्राप्तिका लागि गरिने जुन कर्महरू छन् त्यसलाई काम्य कर्म भनेर भनिन्छ सज्जनहरू। त नित्य नैमित्तिक काम्य कर्मका लागि विशेष दिन, विशेष बार, विशेष केही जुराएर गर्नुपर्छ भने नित्य नैमित्तिक कर्म गर्नका लागि जुराउनै पर्दैन। जति बेला त्यो नित्य कर्म गर्ने समय आइपर्दछ, आइपरेका बेलामा गरिने शुभ कर्मलाई नै कुनै प्रकारको जुराइरहनु, दिन हेरिरहनु पर्दैन। रामनवमी जहिले परुन् गर्नु पर्यो, कुनै त्यस्तो योग हेर्नु परेन। जन्माष्टमी जहिले सुकै जस्तो अवस्थामा परुन्, योग जुराइरहनु परेन, दिन जुराइरहनु परेन। यसरी नवरात्र कुनै पनि योग परोस् नपरोस् यस्ता प्रकारले काम्य आदि गरेका कर्महरू गर्नुपर्दछ। र भागवतका लक्षण पनि तिनै हुन्, वैष्णवका लक्षण पनि तिनै हुन्। भगवानको जति पनि कर्महरू गरिन्छन् ती कर्म भगवत बुद्धिले गर्ने, भगवत कैङ्कर्य बुद्धिले गर्ने, भगवानको मुखोल्लास गर्ने बुद्धिले गर्नुपर्दछ। शङ्कर त्यही भन्नुहुन्छ हैन। भगवान नारायण नै स्वरूप, संसारको स्वरूप हुनुहुन्छ, विराट स्वरूप हुनुहुन्छ। भगवान नारायणलाई संसारको सृष्टि गर्ने जब इच्छा लाग्दछ, संसारको सृष्टि गर्ने इच्छा लागेपछि भगवानले आफ्नो विराट स्वरूपलाई तयार गर्नुहुन्छ। त्यो विराट स्वरूपमा विभिन्न प्रकारका अधिष्ठाता देवताहरू आएर प्रवेश गर्दछन्। जस्तो जयन्त आदि गरेका देवता भगवानका गोडामा आएर प्रवेश गरे, इन्द्रियमा प्रवेश गरे, चक्षुरादि देवता आँखामा प्रवेश गरे, होइन गतिका देवता आएर पाउमा प्रवेश गरे। यस्तै श्रवणीय देवता होइन आदि गरेका देवताहरू समस्त इन्द्रियमा प्रवेश गर्दाखेरि पनि त्यो विराट पुरुष उठेन। अन्तिममा चैतन्य प्रभु परमात्मा विष्णुको स्वरूपभूत चैतन्यता जब त्यो शरीरमा प्रवेश गरेपछि भगवान विराट स्वरूप जुरुक्क उठ्नुभयो र यो संसारमा सृष्टि क्रमलाई चलाउनु भयो। बाह्य आभ्यन्तर भेदले सृष्टि दुई प्रकारको हुन्छ। एउटा बाह्य सृष्टि हुन्छ, एउटा आभ्यन्तर सृष्टि हुन्छ। ती बाह्याभ्यन्तर सृष्टिले नै भगवानले ब्रह्मा बनेर पालन गर्ने, ब्रह्मा बनेर सृष्टि गर्ने, विष्णु बनेर पालन गर्ने, शङ्कर बनेर संहार गर्ने। सापात कणवो गुरुद्रोही सूर्य शिष्यो भवत तदा हैन। तो भगवानले यिनी सबै कुराहरू आफू कहिले रुद्र बनेर संहार गर्ने, कहिले ब्रह्मा बनेर उत्पन्न गर्ने, कहिले विष्णु बनेर पालन गर्ने जस्ता सत्कर्म यो संसारमा क्रीडा गर्ने काम गर्नुहुन्छ। भगवानका दुईटा विभूति छन्, एउटा लीला विभूति छ, एउटा हैन एउटा क्रीडा विभूति। यो संसारमा जति भगवान क्रीडा गर्नुहुन्छ त्यसलाई क्रीडा विभूति भनेर भनिन्छ। त्यसपछि भगवानको जुन त्रिपाद विभूति छ त्यो त्रिपाद विभूतिमा भगवान सदा सर्वदा एक रूपता स्वरूप श्रीभू नीलाका साथमा बसी बक्सिन्छ। त्यसलाई लीला विभूति, त्यसलाई त्रिपाद विभूति भनेर भनिन्छ। लीला विभूति जहाँ भगवान आएर अनेक प्रकारका कर्म गर्नुहुन्छ। राम बनेर कहिले आउनुहुन्छ, कृष्ण बनेर कहिले आउनुहुन्छ, बुद्ध बनेर कहिले आउनुहुन्छ, कल्की बनेर कहिले आउनुहुन्छ। विभिन्न प्रकारका स्वरूप धारण गरेर भगवान यो संसारमा आउनुहुन्छ
र यस्ता प्रकारका विराट स्वरूप भगवानलाई भगवानका शरणमा परेका ती जीवात्माहरूले गुरुसँग भगवानको स्वरूप जान्नका निमित्त गुरुबाट शरणागत भएर भगवानको स्वरूप के हो भनेर गुरुमुख भएका व्यक्तिले भगवानलाई बुझ्दछन्, जान्दछन्, हैन। र जसले यस्ता प्रकारका भगवानका ब्रह्मादि गरेका देवताले पनि चिन्तन गर्दा प्राप्त गर्न नसकिने जुन भगवानलाई सामान्यभन्दा सामान्य व्यक्तिले भगवानसँग सम्बन्ध गरेर आफ्नो जीवनलाई समर्पण गरेका यस्ता प्रकारका जीवात्माले, यस्ता प्रकारका मनुष्यले, यस्ता प्रकारका भगवानका भक्तले बुझ्दछन् र तिनैलाई परम भागवत परम वैष्णव भनेर धर्मशास्त्रले भनेको छ। व्याद भनिकन यस्ता प्रकारले व्यादलाई शङ्ख मुनिले भगवानको स्वरूपको बारेमा वर्णन गर्नुहुन्छ। के भन्नुहुन्छ अगाडि गएर शङ्ख मुनि भने, हे व्याद, महिमा श्रूयते लोके पुराणेषु सहस्रश एतदा चक्षमे ब्रह्मन् श्रोतुम कौतूहलम हिमे। मैले पुराणमा आदिमा ऋषि महर्षिहरूबाट सत्सङ्ग गर्ने महापुरुषहरूबाट भगवानका विभिन्न प्रकारका कुरा सुनेको थिएँ, कथा हो कथा। आज हजुरले तिनै कुरा मलाई बताउँदै हुनुहुन्छ, म कृतकृत्य भएँ। मलाई अरू पनि भगवानका ती चरित्र सुनाउनुहोस् भनेर भनेपछि शङ्ख भन्नुहुन्छ, पुरा प्राणो हरिम देवम नारायणमनामयम। भगवान प्राण स्वरूप हुनुहुन्छ र भगवानको त्यो विराट स्वरूपलाई उठाउनका निमित्त प्राणको नै अनेक प्रकारका अद्य प्रवृत्ति विख्याति महिमा भुवनत्रय, यो संसारमा जति पनि अधिष्ठाता देवताहरू, हैन, जयन्त आदि गरेका श्रोत्रका देवता, नासिकाका देवता, आँखाका देवता, गोडाका देवता, अधिष्ठाता समस्त देवताहरू आएर त्यो विराट पुरुष भित्र प्रवेश गर्दा पनि अन्तिममा प्राण पुरुष परमात्मा श्रीहरिको प्रवेश नभएसम्म यो संसारमा उहाँको स्थिति भएन। त्यस्तै प्रकारले यो संसार नै उहाँको वास्तविकता हो। उहाँलाई बुझ्नका निमित्त धर्मशास्त्रको अध्ययन र गुरुले बताइदिएका मार्गको अत्यन्त आवश्यकता पर्दछ भन्ने कुराहरू यहाँनेरि शङ्खमुनिले व्याधलाई बताउनु भयो। व्याध बडा आनन्दित भए कि कमसेकम पनि म व्याध भएर जन्मिए तापनि आज यस्तो हजुर जस्तो परम ज्ञानी मुनिको सन्निधि मलाई प्राप्त भयो। किनकि कुनै पनि प्रकारले सत्सङ्ग गर्नका निमित्त मलाई भगवानले नै हजुरको स्वरूप यहाँ पठाइदिनु भएको रहेछ। गुरु नभइकन संसारको ज्ञान हुँदैन भन्ने कुरो मलाई बल्ल बल्ल याद भयो, मैले थाहा पाएँ। किनकि म जङ्गलमा अनेक प्रकारका जीवात्माको हत्या गरेर आफ्नो जीवन व्यतीत गरिरहेको थिएँ। आज भगवत कृपा भो, हजुर जस्तो ज्ञानी पुरुष मेरो सामनेमा आइबक्स्यो र मैले हजुरद्वारा भगवानको स्वरूपको बारेमा वैशाखमा गरिनुपर्ने कर्महरू के हुन्, वैशाखमा पुजिने भगवान विशेषता को हो र परतत्व भन्ने भगवान को हुनुहुन्छ भन्ने कुराको जानकारी मैले हजुरको मुखारविन्दबाट प्राप्त गरेँ। भगवान र धन्य हुनुहुन्छ हजुर। आज हजुरले गर्दाखेरि मेरो जीवन अत्यन्त सफल भयो। मैले यस्तो अत्यन्त निकृष्ट जीवन, व्याधको जीवन व्यतीत गरेर मैले आफ्नो जीवनमा दुःख पाउनु परेन। म आनन्दित भएर मेरो जीवनलाई व्यतीत गर्न पाएँ। म पूर्वजन्ममा यस्तै शुद्ध कर्म गर्ने ब्राह्मण भएर जन्मिँदा पनि मैले दुष्कर्म गरेछु, आफ्नो महत्त्व बुझेनछु, आफ्नो ब्रह्मत्व बुझेनछु। यो ब्रह्मत्व नबुझेको हुनाले मैले अत्यन्त दुःख पाएर अहिले व्याध हुनु पर्यो। आज भगवानको कृपाले यो श्रापबाट, यो दुःखबाट, यो अनेक प्रकारका दुष्कर्मबाट मुक्त भएर मैले भगवानलाई बुझ्ने प्रयास गरेँ र हजुरले मलाई बुझाउने प्रयास गरिबक्स्यो। म जीवनमा कृतकृत्य भएँ भगवान भनिकन। यस्ता प्रकारले मैले व्याधले आफ्नो सबै वृत्तान्त र भगवानलाई उपासना गर्ने प्रक्रियाहरू शङ्खमुनिबाट सुने। व्याध पनि कृतकृत्य भए र शङ्खमुनि पनि के भन्नुहुन्छ यहाँनिर गएर भने, हे व्याध, इत्येतद् कथितं सर्वं यत्पृष्टं तु तया अधुना यश्रोतव्यमिति व्याध पृच्छ मा विचारय। मैले तिमीलाई इतिवृत्ति सुनाएँ, तिम्रो पूर्वजन्मको कुरा पनि बताएँ, भगवान विराट स्वरूपको कुरा पनि मैले बताएँ र भगवानका सबै वृत्तान्त मैले तिमीलाई बताएँ। अब अरू के सुन्ने इच्छा छ? यदि तिमीलाई अरू पनि सुन्ने इच्छा छ भने मसँग प्रश्न गर भनिकन भनेपछि व्याधले बडा आनन्दसँगले हजुरको कृपा प्राप्त हो भन्दै भन्दै यो वैशाख मास महात्म्यको 19औं अध्यायलाई हामी यहीँ विश्राम गर्छौँ। हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया,
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।